मेरो च्यानलमा आज पनि हामी क्यानबेरामै रहेका छौँ अघिल्लो भिडियोमा हामीले देखाएका थियौँ अस्ट्रेलियन वर्ल्ड मेमोरियल हाउसभित्र के कस्तो भएको छ वर्ल्ड वारको समयमा कस्ता कस्ता घटनाहरू भएका थिए को मारिएका थिए र ती सामग्रीहरू हामीले अवलोकन गऱ्यौँ विक र अहिले हामी भने त्यस पश्चात एउटा महत्त्वपूर्ण ठाउँ जुन रहेको छ अस्ट्रेलियाको पार्लियामेन्ट हाउस झट्ट भन्नुपर्दा संसद हाउसमा हामी गइरहेका छौँ तपाईँले देख्न सक्नुहुनेछ अगाडि त्यो टावर जुन झन्डा हलिरहेको छ फहराइरहेको छ यो चाहिँ पार्लियामेन्ट हाउस हो अस्ट्रेलियाको क्यानबेरा भन्ने बित्तिकै पार्लियामेन्ट हाउस एउटा महत्त्वपूर्ण ठाउँ रहेको छ र हामी त्यसको भिजिटतर्फ जाँदैछौँ यहाँ सम्पूर्ण देशका कार्यहरू र सम्पूर्ण अब जस्तै प्रधानमन्त्रीहरूको मिटिङदेखि लिएर सम्पूर्ण राजनीतिक कुराहरू यहाँ क्यानबेराबाटै हुने गर्छन् यो चाहिँ मेन ठाउँ हो र हामी त्यही संसद भवनभित्र जाँदैछौँ जुन संसद बैठकहरू बसिन्छ त्यही भवनको अवलोकनतर्फ हामी अगाडि बढिरहेका छौँ तपाईँ देख्न सक्नुहुनेछ हामी आइपुग्न लागेका छौँ है फ्ल्याग अस्ट्रेलियाको फ्ल्याग यहाँ फहराइरहेको छ अनि आकर्षक ठाउँ रहेको छ अनि यो आफैमा पनि एउटा महत्त्वपूर्ण ठाउँ हो जुन भिजिट गर्न लायक क्यानबेरा आफैमा पनि एउटा क्यापिटल सिटी अस्ट्रेलियाको आठौँ बिग सिटी आठौँ लार्जेस्ट सिटी अन्तर्गत क्यानबेरा पनि पर्ने गर्छ यहाँको कुल पपुलेसन चाहिँ यहाँ 4,026,704 रहेको छ जुन चाहिँ 2019 को जनगणना अनुसार र क्यानबेरा जुन बिच ठाउँमा रहेको छ आई मिन सिडनीदेखि जस्तै भनौँ न 248 किलोमिटरको ड्राइभ रहेको छ भने जस्तै मेलबर्नदेखि 654 किलोमिटरको दूरीमा क्यानबेरा रहेको छ र तपाईँ एक दिनको भिजिटमा पनि आउन सक्नुहुनेछ र एक दिन बस्ने गरी पनि आउन सक्नुहुनेछ क्यानबेरामा महत्त्वपूर्ण ठाउँहरू पनि रहेका छन् है यहाँको पैसा छाप्ने उता ठाउँ पनि रहेको छ हामी त्यता भ्यायौँ भने जाने तर्करमा छौँ यस पछाडि तर यहाँ कति लाग्छ टाइम थाहा छैन छोटो छ समय है छोटो समयमा सबै कुरा हेर्नुपर्ने हुन्छ आकर्षक ठाउँ रहेको छ यहाँभित्र चाहिँ अब हामी देख्न सक्छौँ त्यहाँ उसहरू बस्नुभएको छ सेक्युरिटी गार्डहरू अनि हामी यहाँ टिकट लिएर स्क्यान गरेर मात्रै भित्र जान सक्छौँ अहिले कोभिडको बेला रहेको छ कोभिडको लागि अप्नाउनु पर्ने तरिकाहरू सबै अप्नाएर हामी यसतर्फ आएका छौँ र यहाँ चाहिँ राम्रो रहेको छ है गार्डन अनि पानी चराचुरुङ्गीहरू एकदम शान्त पिस कुल ठाउँ रहेको छ क्यानबेरा त्यसै पनि वेदरमा अलिकति राम्रो ठाउँ हो अलिकति शान्त सुन्दर अनि स्वच्छ त हुने नै भयो अस्ट्रेलियाका जुनसुकै ठाउँमा पनि हामी देख्न सक्छौँ है फोहोर मैला त यहाँ हुँदै हुँदैन एकदमै शान्त मनोरम हल्ला खल्ला छैन क्राउड कतै पनि छैन है आनन्द छ अब हामी यसतर्फ भित्र जान्छौँ एकछिन म तपाईँलाई यो दृश्य देखाउँछु अनि भित्र गएर कस्तो छ त्यहाँ पनि हेरौँला है त अब हामी सबै प्रक्रियाहरू पुरा गरेर भित्र प्रवेश गरिसकेका छौँ यो चाहिँ एउटा नमुना स्याम्पल रहेको छ है यहाँभित्र बनाइएर राखेको छ जुन पार्लियामेन्ट हाउसमा तपाईँ आउने बित्तिकै देख्नुहुन्छ बाहिरको यो स्याम्पल हो र यहाँभित्र चाहिँ यो स्याम्पलको रूपमा अगाडि नै राखिएको छ हामी अहिले फर्स्ट फ्लोरमा छौँ अहिले अझै माथितिर हामी जानेछौँ एकछिनमा यहाँ के रहेको छ भनेर हेर्छौँ अवलोकन गर्छौँ तपाईँ पनि हेर्दै गर्नुहोस् Thank you.
यता वालहरूमा चाहिँ अस्ट्रेलियामा अहिलेसम्म भइसकेका प्रधानमन्त्रीहरूको फोटो टाँसिएको छ। हाल प्रधानमन्त्री चाहिँ स्कट मोरिसन रहेका छन्। हाल चलेका प्रधानमन्त्री भने यहाँ चाहिँ पास्टमा भएका प्रधानमन्त्रीहरूका फोटोहरू भित्ताभरि टाँसिएका छन्। र अस्ट्रेलियाको पार्लियामेन्ट संसदसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूको वालमा वान बाई वान पिक्चरहरू राखिएको छ। र कुन सालमा कुन चाहिँ प्रधानमन्त्री भएका थिए र उप प्रधानमन्त्री भएका थिए भनेर यहाँ इन्फर्मेसनहरू पनि दिएको छ, हेर्न सक्छौँ है। तपाईँ आउनुभयो भने पनि तपाईँलाई जानकारी लिन चाह्यो भने देख्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट है हाम्रो यहाँ प्राइम मिनिस्टरको अस्ट्रेलियाको प्राइम मिनिस्टरको फोटो रहेको छ, सँगै भाइस प्रेसिडेन्टको पनि रहेको छ। यहाँ देख्न सक्छौँ अहिलेका प्रधानमन्त्री स्कट मोरिसन हुन् र यहाँ चाहिँ बैठक बसिएका फोटोहरू पनि हामी देख्न सक्छौँ है। यहाँ धेरै पिक्चरहरू इन्फर्मेसनहरू दिएको छ। Mini committee room, Prime Minister and First Patriot John. अब हामी भने भिजिटको क्रममा मेन ठाउँमा संसद भवनभित्र जुन बैठकहरू बस्ने पार्लियामेन्टको बैठकहरू बस्ने कक्षभित्र तपाईँलाई लाँदैछौँ र हामी त्यसतर्फ जाँदैछौँ है। कस्तो रहेको छ यहाँको एक्साइटेड छ नि त, संसद भवनभित्र बैठक बस्ने ठाउँ कस्तो रहेको छ भनेर, यहाँको चाहिँ डेकोरेसन के छ कस्तो छ भनेर अब हामी यहाँ गइसकेका छौँ है। टन टा राम्रो छ है। तलपट्टि अब आफ्नो छुट्टै नियमअनुसारको कक्ष रहेको छ, यहाँ चाहिँ अब हामी हेर्छौँ है त। देख्न सक्छौँ त्यो काठको अगाडिको मेन भाग, त्यो बस्ने अनि उठेर बोल्ने ठाउँ चाहिँ सभामुख होइन, सभामुख रहेको छ। त्यसै गरी त्यसैको अगाडिपट्टि चाहिँ प्रधानमन्त्रीको सिट रहेको छ। त्यसको अपोजिट चाहिँ विपक्षी दलका नेताहरू बस्ने अगाडि फ्रन्ट साइडको अपोजिट साइडमा चाहिँ त्यो चियरहरू चाहिँ त्यो रहेको छ भने, यता माथि यो झन्डाको तलपट्टिको यो साइडमा चाहिँ जस्तै प्रेसहरू बस्ने ठाउँ, पत्रकारहरू बस्ने ठाउँ, रिपोर्टिङ गर्ने ठाउँ रहेको छ है, भिडियोहरू खिच्ने ठाउँ रहेको छ। यसरी यसको नमुना ढाँचा यस्तो रहेको छ र यो आकार यस्तो तरिकाले बनाइएको छ। हामी यहाँ एकछिन हेरौँ है त।
done. Picture's done. I am a Samsung phone, was from Australia, Rajdhani Capital Territory, Canberra. Canberra, Australia, or Samsung phone, Parliament. Yeah. Thanks to Scott Morrison. Scott Morrison, yes. He giving me Nepal go Samsung phone. Dolly Samsung go here, hai na. Bidra chhina ni pain chhiki pain dona. Thaa sa intyaam niyam. Tari yaan se kosto ramro. Matlab abo guest aur ulai ekdam saman ka saath hai na abo ita. Parliament House, Peter. We are running the Lord New Army. Do you know? Still something wrong. Wow. And you could have an access guy at the mayor. Yes, probably. What's Australia's first Prime Minister, eh? 1 day 1903 1901 क्यानबेरामा आइरहँदा नेपाली राजदूतावास पनि क्यानबेरामै अवस्थित छ र क्यानबेरा एउटा रिजनल साइड हो यहाँ चाहिँ अब जस्तै विद्यार्थीहरू स्टुडेन्टहरू अथवा भनौ कामको लागि पनि यहाँ आएर बसेर यही स्टडी गरेर छिटो पीआरको लागि प्रोसेस गर्न सकिन्छ र बस्न अनि यहाँ चाहिँ रोजगारको लागि पनि राम्रै छ भन्दा मैले सुनेको थिएँ Okay, Parliament visit Sangay, Avami, Byron's Kigason, Byrego Sai, Avestasai, Sinaru, Hai, Avami, parking, Tolos, Yi Parliament, parking, Mam, Lekar, Park, Gorida, Matia Gatio, Avami, Esri Byron's Kidei, Byrazanso, Ra Hambro video like it was had dinu by it in the Samoina, or Australia go Barima, their Torizan Gari, Dini, Prasma, Rahadar Hondi, as of any Hami. अब इन्हें बेला भएको छ है back to आगा वीडियो हेरेर साथ दिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच अनि वीडियो मन पर्यो भने लाइक सब्स्क्राइब अनि कमेन्ट पनि गरिदिनु होला